स्वागत छ दर्शकवृन्द लाइफ ओकेको सन्दर्भ कार्यक्रममा म रितेशको तर्फबाट आज हामीसँग हुनुहुन्छ राष्ट्रिय बौद्धिक केन्द्रका अध्यक्ष पवनलाल श्रीवास्तव ज्यू आउनुस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा यो राष्ट्रिय बौद्धिक केन्द्र के हो र यसले के काम गरिरहेको छ अहिलेको अवस्थामा राष्ट्रिय बौद्धिक केन्द्र एउटा राष्ट्रप्रति समर्पित भएको संस्था हो र विगत 7 वर्षदेखि 7 वर्ष पूरा भइसक्यो यसले राष्ट्रमा आर्थिक समृद्धि आओस् राष्ट्रको अखण्डता सार्वभौम सत्ता मूल रूपमा राष्ट्रियताप्रति अडिग भएको एउटा संस्था हो अहिले यो राष्ट्रिय बौद्धिक केन्द्रको संस्थापक भएको हिसाबले तपाईँको नजरले हेर्दाखेरि राष्ट्र कतातिर गइरहेको छ आफूलाई राष्ट्रभक्त प्रमाणित गर्ने यी राष्ट्रजनहरूमा समान रूपमा राष्ट्रप्रति वफादारिता देखिँदैन राष्ट्र निर्माण पद्धतिको गलत नीति कुनै न कुनै रूपमा सर्वत्र पाइन्छन् तर यसको परित्यागको सिफारिस कसैले पनि गर्दैनन् जुन संस्थाले यसको या राष्ट्र निर्माण पद्धतिको सिद्धान्तलाई समाजमा प्रतिष्ठित गर्न चाहन्छ त्यसलाई स्वयं आफ्नो सञ्चालन यस गलत पद्धति अनुसार गर्नुपर्ने हुन्छ यी राष्ट्रजन आफूलाई राष्ट्रभक्त भन्दछन् भने अर्का राष्ट्रजन एकताको नारा लगाउँदछन् र आपसमा लडिराखेका हुन्छन् यसको साथै आफ्नो व्यक्तिगत महत्वाकांक्षाको लागि दलहरूको निर्माण गर्दछन् र यस्तो विधि लड्छन् कि लाजले शिर झुकाउनु पर्ने हुन्छ र यो कुरा सर्वत्र जग जाहेर छ उदाहरण दिनै पर्दैन यो राष्ट्र निर्माणको पद्धतिलाई चाहिँ पवित्र बनाउन के गर्नुपर्छ होला जस्तो लाग्छ मनुष्य जीवनको आधारको मूल निष्ठा सामाजिक मूल्यहरूमा पाइन्छन् यसैबाट प्रेरित भएर युवाहरू त्यसमा सम्मिलित हुन्छन् र त्यसको परित्याग गरिरहन्छन् विविध विचारधारा बोकेकाहरू स्वतन्त्र नेपालको लागि विविध कार्यक्रम प्रस्तुत गर्नेहरू कुनै न कुनै रूपमा राष्ट्रप्रति सेवा गरेका छन् र उनीहरूकै प्रयासले सहयोगले यो राष्ट्र स्वतन्त्र भएको छ तर एउटा विचारधारा बोकेकाहरू एउटा विचारधारा भएकाहरू राष्ट्रमा एकाधिकार कायम गर्नु कहाँसम्मको उचित हो यो राष्ट्र सबै नेपालीको साझा सम्पत्ति हो यो कसैको गुलाम होइन यो देशको निर्माणमा सम्पूर्ण नेपालीहरूको हात रहेको छ त्यसैले यो भन्नुपर्दा सर्वथा अन्याय हुन्छ अन्यायपूर्ण हुन्छ कि म एक्लैले यसको सञ्चालन गर्छु अधिकार सम्पन्न भएर आफ्नो शासन सत्ता जोगाइराख्नको लागि पार्टीको पद र प्रतिष्ठा र लाभलाई छोड्न चाहँदैनन् तर प्रजातान्त्रिक प्रक्रियालाई प्रजातान्त्रिक पद्धतिलाई अनुसरण गरी त्यस अनुरूप कार्य गरेको खण्डमा मलाई लाग्छ त्यो गलत नीति रहँदैन र राष्ट्र निर्माण पद्धति पवित्र हुन जान्छ विभिन्न विचारधारा राख्नेहरूले चाहिँ अनेक किसिमको चाहिँ बाधा विरोध अनेकन त्यस्ताहरू सङ्घर्षहरू गर्ने गरिराखेका हुन्छ बेला बेलामा गरिराख्छन् होइन भनेपछि अहिलेको अवस्थामा फेरि पनि एउटा सङ्घर्ष गर्नुपर्छ अथवा सङ्घर्ष हुनुपर्छ भन्ने खालको पनि विचारधाराहरू आइरहेका छन् भनेपछि अबको यो सङ्घर्ष भयो भने के का लागि हुन्छ होला राजनीतिक स्वाधीनता प्राप्त गरिसकेपछि अबको सङ्घर्ष राजनीतिक स्वाधीनताको लागि होइन
अब को संघर्ष एउटा नया संघर्ष होने जो दरिद्रता अज्ञानता र शोषण हटाउन को लागि हुन्छ। युवाहरू को राष्ट्रमा विभिन्न क्षेत्रमा योग्य बनाउनु पर्छ, विभिन्न क्षेत्रमा अवसर दिनु पर्दछ। राष्ट्रको नेताहरूको यो कर्तव्य हो कि युवकहरूको अधिकारलाई मान्नु पर्छ र उनीहरूलाई सम्मान दिनु पर्दछ। अब हामीले नयाँ राष्ट्र निर्माण गर्नु पर्दछ, नयाँ नेपाल बनाउनु पर्दछ। यसको लागि बल, त्याग, साहस र बुद्धिमत्ताको आवश्यकता पर्दछ। यी चारवटा गुणमा तीनवटा गुण बल, त्याग, साहस युवाहरूमा यथेष्ट रूपमा पाइन्छन्, तर बुद्धिमत्ता यस्तो गुण हो जुन विविध मानव अनुभवहरूद्वारा प्राप्त गर्न सकिन्छ। जब युवाहरूलाई विश्वास एवं उत्तरदायित्वको पदमा आसीन गराइन्छ, त्यस बेला उनीहरू बुद्धिमत्ता अवश्य प्राप्त गर्नेछन्। भनेपछि विभिन्न विचारधारा राख्नेहरूले सबैभन्दा पहिले चाहिँ युवाहरूलाई नै अगाडि बढ्ने अथवा बढाउने गरिएको पाइराखेको हुन्छ, होइन? हरेक अवस्थाहरूमा भनेपछि वास्तवमा युवाहरूको चाहिँ एउटा राष्ट्रप्रति चाहिँ के भूमिका हुनुपर्दछ? अब राजनीतिक स्वाधीनताको लागि लडाई गर्नै पर्दैन। युवाहरूले यो स्मरण गरिराख्नु पर्दछ कि स्वाधीनता प्राप्त गरिसकेपछि क्रान्ति पूर्ण हुँदैन, त्यसैले आन्दोलनको उद्देश्य यति विशाल छ कि यसमा सामाजिक र सांस्कृतिक आन्दोलन मिसियो भने यसले राज्यमा सामाजिक न्याय र बौद्धिक उन्नतिको राज्य प्रतिष्ठित हुन्छ। यस नयाँ ढङ्ग र ढाँचामा युवाहरूले आफ्नो काम त्यस बेला गर्न सक्दछन् जब र उनीहरू सांस्कृतिक जीवनमा आफ्नो रुतबा अर्थात् प्रभाव त्यस बेला बढाउन सक्दछन् जब उनीहरू आफ्नो नीति, नयाँ ढङ्ग र संरचनामा सुधार गरून् र आफ्नो रचनात्मक क्षमताको प्रमाण दिउन्। युवाहरूले के सोच्नुपर्छ भन्दाखेरि एउटा कुरा सधैँ स्मरण गरिराख्नु पर्दछ कि उनीहरूलाई जब आफ्नो स्वाधीनतामा सङ्कट आइपरेको देख्दछन् वा महसुस गर्दछन् त्यस बेला युवाहरूले त्यो सङ्कटलाई परास्त गर्नको लागि सुसङ्गठित भएर भरमग्दुर प्रयास गर्नुपर्दछ। र अर्को कुरो, युवाहरूको यो पनि दायित्व हो कि उनीहरूले आफ्ना ती पथ भ्रष्ट भाइहरूलाई राष्ट्रिय एकताको जन्जिरमा बाँध्नु पर्दछ र यदि यो सीमित कार्य भएको खण्डमा नेपालमा लोकतन्त्रको भविष्य उज्जवल हुनेछ। म आशा गर्दछु कि युवाहरू आफ्नो कर्तव्य मातृभूमिको रक्षार्थ आफ्नो कर्तव्य पालना गर्नेछन् र आफ्नो उत्तरदायित्व निर्वाह गर्नेछन्। तपाईँ राष्ट्र बौद्धिक केन्द्रको संस्थापक भएको हिसाबले तपाईँले चाहिँ युवाहरूको विदेशमा रहेकाहरूको तथा
राष्ट्रको के कस्तो भूमिकाहरू हुनुपर्छ जस्तो तपाईले देख्नुहुन्छ? यसमा म के भन्छु भने सम्पूर्ण युवाहरूलाई मेरो आग्रह छ, देशमा र विदेशमा बसेकाहरूलाई म सधैँ आफू पनि स्मरण गर्छु र भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। राष्ट्र सबैभन्दा ठुलो हो, राष्ट्रभन्दा कोही ठुलो छैन। त्यसकारण आफ्नो ऊर्जालाई राष्ट्रप्रति समर्पित गर्नुहोस्। हवस् त, आफ्नो अमूल्य समय लिएर हाम्रो कार्यक्रमको लागि आइदिनु भयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद छ। यति भन्दै आजको कार्यक्रमबाट म रितेश बिदा हुन्छु। नमस्कार। धन्यवाद मलाई बोल्न दिनुभएकोमा यसमा, र सम्पूर्ण दर्शकलाई पनि मेरो तर्फबाट नमस्कार छ।